राधे राधे। आज चाहिँ शरद पूर्णिमाको रात्रिकालीन समयमा आज चाहिँ म यहाँ खिर बनाउन गइरहेको छु। खिरको लागि मैले दुध उमालेर चामल हालिसकेको छु, उम्लिँदैछ दुध मजाले। अनि अब यहाँ खिरमा राम्रो स्वाद आओस् भन्नको लागि यहाँ ल्वाङ र सुकुमेल, छोटी इलायची पनि भन्छ कतै कतै, अब पिसेर हाल्दैछु। हेर्नु होला, पिसेर टक्कसँग यसमा ओखरीमा पिसेर ल्वाङ सुकुमेल हालेर बास्नदार एकदम खिर यहाँ राम्रो बनाउने प्रयास गरिरहेको छु मैले। अब यहाँनिर अब यहाँ कि मैले खिर यहाँ पिसे त अब यहाँनिर यसलाई म उम्लिँदै गरेको दुधमा हाल्दैछु। कति राम्रो टक्कसँग यहाँ हालेपछि अब चाहिँ राम्रो बास्नदार एकदम राम्रो मिठो आज लक्ष्मी मातालाई भोग लगाएर, लक्ष्मीनारायण भगवानलाई पूजा गरेर भोग लगाएर अब चाहिँ यहाँ शरदकालीन समयमा अब यहाँ राम्रो खिर चाहिँ एकदमसँगले म तयारै एकदम गरिसकेको छु। ल हेर्नु होला सबैले। अब खिरलाई अलिकति गुलियो बनाउनको लागि यहाँ मैले थोरै चिनी हाल्दैछु। म धेरै हाल्दिनँ, यहाँ 1 चम्ची र आधी यति मात्रै चिनी हाल्दैछु मैले। र अब चाहिँ यहाँ खिर तयार भइसकेर मैले यहाँ थालमा पस्किरहेको छु। अब यहाँ भगवानलाई यहाँबाट अब भोग लगाइन्छ। अब चाहिँ यहाँबाट लगेर भगवानलाई म भोग लगाउँदैछु। मेरो घरमा शालिग्राम भगवान विराजमान हुनुहुन्छ, म उहाँलाई चाहिँ लगेर यो खिर भोग लगाउँदैछु। र यो बाँकी रहेको भाँडामा जो रहेको छ त्यसलाई म एउटा अर्को भाँडामा खनिनु छु र त्यसैमा राखिन्छ अब हामी आज राति। अब भगवानलाई भोग लगाइसकेर भगवानलाई आचमनी गराएर अब खिर लिएर मैले ल्याएर जुन भाँडामा खन्याएको थिएँ त्यही भाँडामा चाहिँ भगवानलाई भोग लगाएको जुन प्रसाद स्वरूप त्यो खिर मैले त्यही भाँडामा खेरि खनाएँ अब। र यसमा किरा फट्याङ्ग्रा केही राति हुँदै राख्दा नपरोस् भन्नको लागि मैले एउटा सफा कपडाले त्यसलाई छोपेँ र छोपेर अनि अब त्यसलाई मजाले डोरीले चारपट्टि एउटा मजाले कसेर त्यसलाई चाहिँ मैले बाँधेर एउटा झुन्डाउने बनाएँ। झुन्डाउने बनाएर अब मैले बाहिर लिएर गएँ अब राख्नको लागि। बाहिर लगेर कहाँ राख्ने भन्दाखेरि तुलसीको मुखको छेउमा आकाशबत्ती बाल्नको लागि बाँस गाड्नु भएको थियो बाबाले, त्यहाँ लगेर मैले त्यो बाँसमा त्यसलाई तल त डोरीमा आकाशबत्तीसँगै डोरीले मजाले झुन्डाएँ। झुन्डाएर अब त्यो डोरीलाई चाहिँ अब त्यहाँ चाहिँ म माथि लगेर आकाशपट्टि जहाँ आकाशपट्टि बाल्ने गरेको छ त्यहाँ माथि नै तन्कारामा आकाशमा पुर्याउनु छ। त्यहाँनिर अब जहाँ चाहिँ रातभरि चन्द्रमाको प्रकाश पर्नेछ र अमृतको वर्षा हुँदाखेरि त्यसमा पनि पक्कै नै पर्नेछ। र त्यस्तो खिर चाहिँ अनि भगवानको प्रसाद स्वरूप अनि अमृत त्यहाँ वर्षात भएपछि त्यो खिर चाहिँ साँच्चै नै अमृतमय हुनेछ। हेर्नु अब यहाँ आकाशमाथि मैले पुर्याएँ, त्यो चाहिँ धेरै बाँसको टुप्पामा लगेर डोरी लाउँदै लाउँदै लगेर माथि पुर्याएँ। अनि तल चाहिँ मजाले त्यसलाई डोरीले मजाले बाँधिएँ। अब हिजो बेलुका राखेको खिर चाहिँ अब म बिहानको नित्यकर्म सकेर पूजापाठ सकेर अब डोरी छोड्दै छोड्दै तल झार्दैछु। हेर्नु होला, यहाँ तल चाहिँ त्यो भाँडामा राखिएको थियो जस्तो राखेको ट्याक्कै मजाले रातभरि त्यहाँ जुनको प्रकाश परेर चन्द्रमाको प्रकाश परेर चन्द्रमाद्वारा त्यहाँ अमृतको वर्षा भएको खिर चाहिँ मैले त्यो भाँडाबाट निकालेँ। अब यो टेबलमा राखेको थिएँ मैले। अब हाम्रो केटाले चाहिँ यसलाई भित्र लाँदैछ नानीले। अन्त हिजो बाँधिएको डोरी चाहिँ निकै दह्रो बाँधिएछ, त्यसलाई अब खोल्न निकै साह्रो परेको भनेर म चक्कुले चारतिर काटेर त्यहाँबाट कपडा हटाउँदैछु। कपडा हटाइसकेर अब त्यहाँभित्र हेर्नु होला मजाले त्यहाँ खिर चाहिँ हिजो बेलुकाको कति राम्रो छ, जस्तो बनाए त्यस्तो कति राम्रो चट्टसँगले छ। बाले पनि कस्तो लाग्यो बा? अब यहाँ चाहिँ भन्ने कुरा भन्दा पनि अब यहाँ खिरको स्वाद लिने कुरा आयो। प्रसाद स्वरूप मजाले बसेर हामी बाउ छोरा लिएर मजाले यहाँ लिइरहेका छौँ।
केटालाई पनि कस्तो लाग्यो भनेर सोधेको थिएँ मैले एकदम दामी लाग्यो भने चाहिँ मलाई पनि दामी लाग्यो धन्यवाद।